गरेको थिएँ सो यु क्यान रेकर्ड दिस लेक्चर है सो आज हामी यो के अरे फर्स्ट च्याप्टरको यो के अरे पार्ट चाहिँ हामी सकाउँछौँ यो रिमेनिङ पार्ट यो च्याप्टर 1 को चाहिँ सो आई सेयर द स्क्रिन ओके सो हामी यो हिजो चाहिँ यो ठाउँमा थियौँ होइन हिजो अस्तिको लास्ट लेक्चरमा चाहिँ हामीले आफ्टर बर्नर के हो भनेर हामीले कुरा गरेका थियौँ यो ओके यो आफ्टर बर्नरमा चाहिँ ल के अरे मन्जिल त्यहाँ छौ नि होइन मन्जिल यो 2.5 भन्नाले यसलाई चाहिँ के बुझ्छौ व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ 2.5 यो जस्तो हामीले यो लोकेसनहरुलाई त 1 2 3 4 5 गर्छौं नि हैन यो 2.5 किन गरिएको होला के मन्जिल अन गरेर नि के हजुर सर ए तिमी छौ ल भन त्यो दुईटाको एलपीसी र उसको बिचमा परेकोले होला सायद त्यो किनभने त्यो दुईटै 2 पनि कम्प्रेसर हो 3 पनि कम्प्रेसर हो के त्यो 2 र 3 दुईटै कम्प्रेसर भएको हुनाले त्यो यसको चाहिँ कम्प्रेसरको इनलेट र कम्प्रेसरको आउटलेट चाहिँ 2 चाहिँ इनलेट हो कम्प्रेसरको 3 चाहिँ कम्प्रेसरको आउटलेट हो के तर के हो भने 2 बाट चाहिँ त्यो 2.5 त्यो बिचसम्म चाहिँ के छ भने त्यो इन्टरमिडिएट त्यो अगाडिको चाहिँ लो प्रेसर कम्प्रेसर भयो पछाडिको चाहिँ हाई प्रेसर कम्प्रेसर भयो त्यो बिचको चाहिँ पोइन्ट भनेको चाहिँ कस्तो भने लो त्यो प्रेसर डिफरेन्स भएको त्यो डिफरेन्ट प्रेसरमा काम गर्ने दुईटा कम्प्रेसर भएको हुनाले चाहिँ हामीले यसलाई यसरी नोमेनक्लेचर गरेको अरु केही पनि छैन है सो त्यो भएपछि आफ्टर बर्नरको हामीले लास्ट टाइम कुरा गरिसक्यौं हामी अझ डिटेलमा यो कम्बसन च्याम्बरको बारेमा अझ डिटेलमा पछि कुरा गर्ने छौं के हो पछाडी अनि त्यसपछि अब हामी थ्रस्ट स्पेसिफिक फ्यूल कन्जम्पसन भन्छौं हैन यो सम टाइम्स जस्ट रिफर्स टु एज स्पेसिफिक फ्यूल कन्जम्पसन हैन यो स्पेसिफिक फ्यूल कन्जम्पसन पनि भनिन्छ हामीले यसलाई टीएसएफसी लाई हैन टीएसएफसी लाई चाहिँ हामी के पनि भन्छौं भने टीएसएफसी लाई चाहिँ हामी के पनि भन्छौं भने सिम्पली एसएफसी पनि भन्छौं सो इट इज डिफाइन्ड एज द रेशियो अफ अ फ्यूल फ्लो रेट पर युनिट थ्रस्ट फोर्स प्रोड्युस्ड हैन सो यो चाहिँ के हो भने बेसिकली फ्यूल फ्लो पर युनिट थ्रस्ट के हैन सो 1 केजी फ्यूलले कति थ्रस्ट प्रोड्युस गर्छ भन्ने खालको इन्फर्मेसन दिन्छ हैन किनभने त्यो थ्रस्ट चाहिँ भेरी इम्पोर्टेन्ट हाम्रो जस्तो अब के रे यति त्यो कति फ्यूल कन्जम्पसन गरेपछि चाहिँ त्यसले चाहिँ एयरक्राफ्टको लागि चाहिँ त्यो इन्जिनले चाहिँ कति एफिसिएन्ट भन्ने पनि त्यसले बुझाउँछ अल्टरनेटिभली कन्जम्पसन अफ अ फ्यूल पर आवर टु जेनरेट युनिट न्यूटन अफ थ्रस्ट दिस इज एन इकोनोमिक क्यारेक्टरिस्टिक्स जस्तो कि हामीले थोरै फ्यूल युज गरेर धेरै फोर्स निकाल्न सक्यौं भने त्यो के जहिले पनि के हो मोस्ट एफिसिएन्ट कुरा हो के हैन अनि सो यसलाई चाहिँ अब यो सिम्पली केही पनि गरेको छैन यो फर्स्ट इक्वेसनलाई चाहिँ यहाँ सेकेन्डमा चाहिँ के छ यो सेकेन्डलाई चाहिँ के गरेको छ सिम्पली आवरमा सरी आवर पछि अगाडिपट्टि हो हैन यो केही पनि गरेको छैन यो सेकेन्डलाई चाहिँ सिम्पली आवरमा लाँदाखेरि चाहिँ यो 3600 आएको हो हैन यो सेकेन्डलाई चाहिँ आवर्समा लाँदाखेरि चाहिँ सो अरु केही पनि गरेको छैन है सो यो भएपछि चाहिँ यो चाहिँ अब हाम्रो एसएफसी अथवा टीएसएफसी हामी यसलाई यसरी भन्छौं यो टीएसएफसी चाहिँ के हो भने यो कमर्शियल एयरक्राफ्टको चाहिँ एकदमै इम्पोर्टेन्ट प्यारामिटर हो हैन टीएसएफसी हियर एमएफ इज द रेट अफ फ्यूल कन्जम्पसन अफ केरोसिन और जेट ए पनि भन्छौं हैन जेट ए खास बेसिकली यो केरोसिन ओइल नै हो हैन तर अलिकति प्युरिफाइड यो जेट ए भनेको चाहिँ यो केरोसिन फ्यूल हो हैन केजी पर सेकेन्ड इन कमर्शियल एयरलाइन्स एसएफसी रिप्रेजेन्ट्स परहॅप्स द मोस्ट इम्पोर्टेन्ट प्यारामिटर अफ द इन्जिन हैन सो इन्जिनको चाहिँ सबभन्दा इम्पोर्टेन्ट प्यारामिटर भन्छौ नि हैन त्यो के रे चाहिँ के हो भने चाहिँ यो चाहिँ के हो यो एसएफसी चाहिँ सबभन्दा इम्पोर्टेन्ट प्यारामिटर हो इन्जिनको जस्तो हामीले हैन अब के रे अब तिमीहरु मध्ये चाहिँ अब जस्तो अब के रे यो जस्तो के छ प्रिमियर लिगमा चाहिँ सबभन्दा खतरा टिम कुन भन्यो भने चाहिँ यति एउटाले यति ट्रफी लछ अर्कोले यति ट्रफी लछ भने जस्तै यो यसमा चाहिँ हाम्रो जेट इन्जिनमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कमर्शियल जेट इन्जिनमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हुन्छ हामीले चाहिँ यति फ्यूलले चाहिँ 1 केजी फ्यूलले चाहिँ यति थ्रस्ट निकालेछौं भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट प्यारामिटर हो है कमर्शियल एयरक्राफ्टलाई चाहिँ हाउएभर इन मिलिटरी एयरक्राफ्ट एसएफसी टेक्स अ सेकेन्ड रोल हैन जस्तो अब एकदम मिलिटरी एयरक्राफ्टमा चाहिँ जुन फाइटर एयरक्राफ्टहरु हुन्छ त्यो फाइटर एयरक्राफ्टमा चाहिँ इट टेक्स अ सेकेन्ड रोल टु अदर परफर्मेन्स प्यारामिटर सच एज स्टेल्थ एजिलिटी
मेनिभरेबिलिटी एन्ड सर्भाइभेबिलिटी हैन यो कुराहरू चाहिँ अझ मोर इम्पोर्टेन्ट हुन्छ त्यही भएर मिलिट्री एयरक्राफ्टमा एसएफसी त्यस्तो धेरै इम्पोर्टेन्ट होइन त्यो चाहिँ इम्पोर्टेन्ट हो तर जुन अब तरिकाले अब जुन एजिलिटी हुन्छ स्टेल्थ हुन्छ र मेनिभर गर्न जुन क्यापेबिलिटी हुन्छ हैन अनि सर्भाइभेबिलिटी जुन हुन्छ जस्तो किनभने इन्जिनलाई त भित्रपट्टि इम्बेड गरेर लुकाउनु पर्छ कि हिट सिग्नेचर मिसाइलहरूले त्यसलाई स्ट्राइक गर्दाखेरि स्ट्राइक गर्छ भनेर चाहिँ त्यसले इन्जिनलाई एकदम भित्रपट्टि लुकाउनु पर्छ त्यो लुकाउँदाखेरि चाहिँ फाइटर जेटहरूको चाहिँ के हुन्छ भने त्यो हामीले त्यो अलिक इनइफिसियन्ट डिजाइन हुन्छ कि त्यो त्यसै गर्दाखेरि चाहिँ अनि त्यो भएको हुनाले चाहिँ अनि एकदम हाई बाइपास रेसियो बनाउन सक्दैनौँ हामी हाई बाइपास रेसियो होइन बाइपास रेसियो त थाहा छ नि होइन सबैलाई बाइपास रेसियो भनेको के हो भने अघि नै हामीले भनेको थियौँ नि यसरी यो के अरे एउटा चाहिँ मास फ्लोरेट फ्रम बाइपास भनेको थिएँ मैले होइन यो फ्यानबाट मात्रै जाने अर्को चाहिँ कम्बसनमा भाग लिने चाहिँ के भनेको थिएँ कोर भनेको थिएँ होइन कम्बसनमा जाने चाहिँ अब बाइपास रेसियो भनेको सिम्पली के हो यो बाइपास बाई मास फ्लोरेट अफ बाइपास डिभाइडेड बाई मास फ्लोरेट अफ कोर भनेको चाहिँ के हो बाइपास रेसियो हो कि सो त्यो बाइपास रेसियोहरू एकदम हाई गर्न मिल्दैन त्यो जस्तो एकदम लार्ज टर्बोफ्यान इन्जिनहरू चाहिँ अब स्टेल्थ एयरक्राफ्टहरूमा अथवा मिलिट्री फाइटरहरूमा चाहिँ राख्न मिल्दैन एकदम लो बाइपास रेसियो हुन्छ जस्तो 1.2 अब 3सम्म म्याक्सिमम् 3सम्म होला होइन अहिलेको जेट फाइटरहरूको चाहिँ त्यति मात्रै बाइपास रेसियो हुन्छ सो यो कुराहरूले चाहिँ टिएसएफसीलाई चाहिँ असर चाहिँ गर्छ किनभने थ्रस्टको इक्वेसनमा असर गर्छ त्यसले थ्रस्ट इक्वेसनमा हामीले कुरा गरेको थियौँ नि होइन त्यो के अरे कोर फ्लो र मैले त्यो चाहिँ छुट्याएछु म त्यो अहिले एकछिनमा एक्सप्लेन गर्छु है त्यो मैले भन्नुपर्ने बिर्सेछु यो के अरे जस्तो हामीले त्यो पहिला पढेको इक्वेसन चाहिँ त्यो टर्बो जेट इन्जिनको लागि हो है जुन थियो नि थ्रस्ट इक्वल्स टु यो चाहिँ टर्बो जेट इन्जिनको लागि हो थ्रस्ट इक्वल्स टु के थियो ल भन त रोशनी के थियो इक्वेसन थ्रस्टको टर्बो जेट इन्जिनको लागि m डट फ्युल प्लस m डट o प्लस v9 माइनस अब भन त फेरि m डट p9 माइनस यो चाहिँ के को लागि थियो यो कुनको लागि हो यो थ्रस्ट इक्वेसन यो अनिसल थ्रस्ट कुनको लागि हो जेट टर्बो फ्यान को लागि हो टर्बो जेट किनभने यहाँनिर सबै हामीले त्यो भेलोसिटीको उसको कन्सिडर गरेका छौँ जस्तो यहाँ एमएफ जुन छ नि यो एमएफ हैन यो एमएफ हामीले कन्सिडर गरेका छौँ यो एमएफ त के छ भने यो v9 को कम्पोनेन्टमा आएको छ के त्यही भएर यो चाहिँ अब त्यो सबै त्यो लास्टमा एक्जिट भेलोसिटीमा चाहिँ हाम्रो फ्युल मिक्स भएको छ भनेपछि त एक्जिट भेलोसिटीमा फ्युल मिक्स हुँदैन नि त यो टर्बो फ्यानमा त हैन फ्यानबाट मात्र निस्केको त हैन सो म एउटा अर्को एउटा स्लाइड थपिहाल्ने हैन म एउटा स्लाइड थप्छु म त्यो दुईटा इक्वेसन म त्यहाँनिर लेखिहाल्छु कि त्यो सो टर्बो जेटको लागि के थियो भने मैले त्यो इक्वेसनको सरी कतापट्टि हो सो टर्बो जेटको लागि के थियो थ्रस्ट इक्वेसन भनेको mf डट प्लस v भइरा m0 इयरको हैन अनि v9 माइनस v पहिला v नराखौँ m0 नै गरौँ m डट 0 v0 प्लस a9 एरिया चाहिँ हामी इनलेट र आउटलेटको कन्स्ट्यान्ट बनाएको छौँ p9 माइनस p0 है 9 चाहिँ यस्तो भयो यो इक्वेसन बुझिन्छ हैन यो भयो टर्बो जेटको लागि अब टर्बो फ्यानको लागि के हुन्छ टर्बो फ्यानको लागि चाहिँ थ्रस्ट इक्वल्स टु अब म यहाँनिर एउटा सानो पिक्चर पनि बनाउँछु टर्बो फ्यानको है एउटा चाहिँ यहाँबाट आएको छ यो v9 भयो यो चाहिँ अब मैले v2 बनाउँछु फ्यानबाट मात्र गएको छ यो चाहिँ v0 भयो अगाडिबाट आएको चाहिँ यो फ्यानबाट गएको चाहिँ यो v2 हैन यो अथवा फ्यानबाट भनौँ अथवा बाइपास गरौँ न मैले हैन यो चाहिँ बाइपास भेलोसिटी भनौँ यो चाहिँ के हो कोर भेलोसिटी हो के एक्जिट हैन अब के हुन्छ त्यसपछि यो एज इट इज यो कोरबाट जाने इक्वेसन त एज इट इज सेम नै हुन्छ हैन यो कोरबाट गएको लागि त
हुन त अब यहाँनिरको प्रेसर पनि हामीले छुट्टै लिने भने अब यहाँको प्रेसर पनि अब जस्तो छुट्टै लिने भने अब फरक हुन्छ तर मैले के गरेँ भने यो प्रेसरले चाहिँ खासै कन्ट्रिब्युट गर्दैन खास मेजर भेलोसिटी नै भएको हुनाले चाहिँ मैले भेलोसिटी मात्रै कम्पोनेन्ट कुरा गरेँ यो जुन छ नि यो इक्वेसनमा चाहिँ जस्तो m डट अब यहाँ चाहिँ अब यस्तो छ यो बाइपासबाट गएको चाहिँ अब m डट बाइपास पनि लेख्नु पर्यो क्या जस्तो अब यो m डट चाहिँ अब के भयो यो बाइपास हुन्छ यो बाइपास भयो हैन ए सरी बाइपास हैन कोर हो यो सरी एयरको चाहिँ कोर हो है कोर भयो अब यहाँ चाहिँ अर्को चाहिँ m डट बाइपास यो बाइपासमा त फ्युल मिक्स हुँदैन त्यही भएर सिम्पली के गर्न सक्छ भने बाइपासमा चाहिँ के हुन्छ v2 बाइपास माइनस v0 बुझिन्छ यहाँनिर यो यति भनेको चाहिँ के हो यो कोरबाट फ्लो भएको एयर हो जुनमा चाहिँ फ्युल मिक्स हुन्छ त्यो जेट इन्जिनको चाहिँ टर्बोफ्यान इन्जिनको चाहिँ त्यो कोरबाट जुन अब के कम्प्रेसर हुँदै त्यो फ्यानबाट कम्प्रेसर त्यो तलपट्टि हबतिरबाट कम्प्रेसर हुँदै तल गएर त्यसरी कम्प्रेसर हुँदै कम्बसन च्याम्बर हुँदै अनि त्यसरी लास्टमा टर्बाइन हुँदै अनि त्यो नजल हुँदै बाहिर निस्किने फेयरको लागि चाहिँ यो पार्ट भयो जुन अब फ्यानबाट मात्रै जान्छ फ्यानबाट जाने एयर त फ्यानबाट सिधा फ्यानमा आउँछ अनि त्यहाँबाट सिधै यहाँबाट निस्किन्छ अनि त्योमा त के छ भने फ्युलहरु केही पनि मिक्स हुँदैन अनि त्योमा त्यो फ्युलहरु केही पनि नमिक्स हुने भएपछि यो अगाडिबाट आउने भेलोसिटी माइनस पछाडिपट्टि त्यो फ्यानको पछाडिपट्टिको भेलोसिटीको डिफरेन्स इन्टु मास फ्लो रेट अफ बाइपास एयर गरे भने के हुन्छ त्यो पनि थ्रस्ट हो सो टर्बो फ्यान इन्जिनमा चाहिँ के हुने भयो टर्बो फ्यान इन्जिनको चाहिँ यो इक्वेसन हुने भयो यो माथिको जुन इक्वेसन छ नि यो इक्वेसन चाहिँ यो चाहिँ कोरले हो यो चाहिँ बाइपासले हो बुझ्छ होला है सर त्यो v9 होला हैन m.f प्लस m.c पछिको m.f प्लस यो चाहिँ 9 हो यो बुझिएन 9 जस्तो लागेन g जस्तो लाग्यो क्या सर b9 भने मल्टिप्लिकेसन गरे हैन सर भेलोसिटीले ए सरी यो v9 हुनुपर्ने मैले v नै राखेर हिँड्छु के त्यो त्यहीलाई मैले सब्स्टिट्युट जस्तो गरेछु हैन यस्तो हो खास यो 9 चाहिँ यो 9 हैन कि यो चाहिँ v9 हो है v9 अब ठीक छ हैन इक्वेसन ओके सो अब त्यो भने टर्बो प्रपको चाहिँ के होला टर्बो TURBO PROP प्रप ल भन त सुशील टर्बो प्रप के होला त्यसमा प्रोपेलर यसमा थ्रस्ट इक्वेसन के हुन्छ होला सर त्यो प्रोपेलरले दिएको थ्रस्ट जोड्ने होला माथिको त्यो टर्बो जेटसँग यति मात्रै हुन्छ के यो बाइपास जस्तै हो के किनभने प्रोपेलरमा के हुन्छ भने कोर फ्लोले टर्बो प्रोपमा चाहिँ कोर फ्लोले खासै थ्रस्ट के पनि त्यसको इन्सिग्निफिकेन्ट हुन्छ के इभन त्यो एक्सिएलओ भए पनि हैन सो टर्बो प्रोपमा चाहिँ त्यो थ्रस्ट त्यसको जेट इन्जिनको जुन त्यो कोर फ्लोको त्यो कम्बसन भएको फ्लुइडले चाहिँ खासै थ्रस्टमा केही पनि कन्ट्रिब्युट गर्दैन त्यो नेग्लिजिबल हुन्छ त्यो नेग्लिजिबल भएको हुनाले चाहिँ त्यो प्रोप चाहिँ यस्तो खालको भयो भने यहाँबाट अब यसको भेलोसिटी v हो भने v0 हो भने यतापट्टि चाहिँ v2 हो भने हैन यसमा चाहिँ अब थ्रस्ट इक्वेसन के हो योबाट कति मास फ्लो रेट भन्छ यो मास फ्लो अब बाइपास नलेखे पनि हुन्छ यहाँ चाहिँ अब सिम्पली m0 गर्दा पनि हुन्छ यो बाइपास लेख्नु पर्दैन किनभने टर्बोफ्यानमा मात्रै बाइपास गर्छौं हामी हैन किनभने टर्बोफ्यानमा बाइपास हुन्छ सो तिमीलाई यो कुरा यति यो तीनटा इक्वेसन देखेपछि तिमीले के बुझ्नु पर्यो भने मैले त्यही भएर लास्ट टाइम तिमीलाई यदि बुझ्छौ भने मैले त्यो एकचोटी कुरा गर्दाखेरि चाहिँ लास्ट टाइम मैले लास्ट लेक्चर यो भन्दा अगाडिको अथवा त्यो भन्दा अगाडिको लेक्चरमा मैले के भनेको थिएँ भने यो टर्बोफ्यान भनेको चाहिँ यो टर्बो जेट र टर्बो प्रोपको मिक्सर जस्तो हो टर्बोफ्यान भनेको टर्बो प्रोप भनेको चाहिँ के हो भने त्यो कोर फ्लो बिनाको त्यो थ्रस्ट इक्वेसनमा बेसिकली कुरा गर्दाखेरि त्यो टर्बो प्रोप भनेको चाहिँ के हो भने टर्बोफ्यान विदाउट कोर फ्लोको कन्ट्रिब्युसन हो भनेर भनेको थिएँ कि मैले त्यो किनभने फ्यानको मात्रै कन्ट्रिब्युसन जुनमा चाहिँ कम्बसनको चाहिँ एमएफ को चाहिँ केही पनि कन्ट्रिब्युसन हुँदैन थ्रस्टमा इक्वेसनमा है अब टर्बोजेट भनेको के हो बाइपास नभएको टर्बोफ्यान इन्जिन हो भनेर भनेको थिएँ मैले हो पनि त्यही हो हैन र इक्वेसन वाइज त र रियलमा पनि यही हो हैन सो यो तीनटा इक्वेसन चाहिँ तिमीलाई मैले त्यो लास्ट टाइम भन्न बिर्सेको थिएँ सो दिस इज इम्पोर्टेन्ट इक्वेसन अनि यु सुड बी एबल टु नो दिस है यो यसको सम्बन्धी रिलेटेड इक्जाम्पलहरु पनि तिमीले यसो सम्झिनु है सो यो भएपछि
नेक्स्ट अब हामीले त्यो थ्रस्ट इक्वेसन हेरिसकेका छौँ अब द स्पेसिफिक द फ्युल टु एयर रेसियो इज एक्सप्रेस एज हैन फ्युल टु एयर रेसियो भनेको हामीले एफ ले डिनोट गर्छौँ यो एफ भनेको चाहिँ मास फ्लो रेट अफ फ्युल डिवाइडेड बाइ मास फ्लो रेट अफ एयर सो कुनै पनि इन्जिनले कति फ्युल लिन्छ फ्युल फ्लो रेट कति छ डिवाइडेड बाइ मास फ्लो रेट अफ एयर कति कुन रेटमा लिन्छ यति एयरको लागि यति फ्युल लिन्छ भन्ने कुरा चाहिँ के हो फ्युल टु एयर रेसियो केही पनि छैन यो फ्युल भनेको छ एयर भनेको छ त्यसको रेसियो भनेको छ सो त्यो दुईटाको रेसियो भयो बेसिकली दुईटालाई अब त्यस पछाडि डी बाई त्यो के अरे फ्युल डिवाइडेड बाई डिटी एयर डिवाइडेड बाई डिटी गरेको हो हैन 10 एसएफसी भनेको के हुन्छ अब यो अघि हामीले योभन्दा अगाडिको इक्वेसनमा देखेका थियौँ 3600 एमएफ डिवाइडेड बाई एफ अब यो 3600 एफ टाइम्स एमएफ यो फ्युल रेसियो टाइम्स एम नट इक्वल्स टु यो 3600 एफ डिवाइडेड बाई एफ बाई एमएफ र स्पेसिफिक 3600 एफ यो फ्युल रेसियो डिवाइडेड बाई एफएस हैन स्पेसिफिक फ्युल कन्जम्सन के अरे स्पेसिफिक थ्रस्ट सरी अर्को हामीलाई के पनि थाहा छ भने कुनै पनि फ्युलमा चाहिँ कति एनर्जी हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ फ्युलले चाहिँ कति एनर्जी दिन्छ त नि भन्दाखेरि चाहिँ के हुन्छ सो सिम्पली त्यो भनेको चाहिँ एमएफ एलएसभी भनेको हिटिङ भ्यालु लोअर हिटिङ भ्यालु युज गर्छौँ हामीले एचएसभी र लोअर एलएसभी हुन्छ तर हामीले यसमा चाहिँ एलएसभी लिन्छौँ सो एमएफ भनेको के हो मास अफ फ्युल फ्लो रेट इन्टु एलएसभी भनेको हिटिङ क्यापेसिटी भयो यो चाहिँ अब जस्तो स्पेसिफिक हिट क्यापेसिटी जस्तै हो हैन तर लोअर भ्यालु हो जुन लोअर र हायर एचएसभी र एलएसभीमा चाहिँ एउटामा चाहिँ के अरे वाटर कन्टेन्ट कन्सिडर गर्छ भने एउटामा गर्दैन त्यो तिमीले हेर्नु है अनि यो मास अफ एयर टाइम्स हिट एडिसन क्युए भनेको चाहिँ एमाउन्ट अफ हिट एडेड पर केजी टु द टोटल मास अफ द फ्लो हैन टोटल एयर मास अफ द फ्लो त्यो चाहिँ अब यो चाहिँ त्यति भएपछि यो दुईटा चाहिँ ब्यालेन्स हुनुपर्छ किनभने जति त्यो फ्युलमा त्यो हिट एनर्जी थियो त्यो सबै के हुन्छ त्यो टोटल एयरलाई चाहिँ के गर्न हेल्प गर्छ हिट अप गर्न हेल्प गर्छ सो त्यो भएपछि चाहिँ माथिको त्यो यो इक्वेसनलाई राख्यो भने चाहिँ हैन यो एमएफ को ठाउँमा चाहिँ हामीले के हुन्छ एसएफसी इक्वल्स टु 3600 एम डट क्युए यो डट चाहिँ यहाँनिर हुनुपर्ने यो डट उतापट्टि गएछ है यो के अरे इक्वेसन टाइप गर्दाखेरि यो डट यहाँ हुनुपर्ने यो यहाँ नहुनु हुने है अनि डिभाइड बाई एलएसभी टाइम्स एफ इक्वल्स टु यति बाई एफएस है सो यो भनेको चाहिँ स्पेसिफिक फ्युल कन्जम्सनलाई चाहिँ हामी एलएसभी को टर्ममा स्पेसिफिक थ्रस्टको टर्ममा र हामी एयरको चाहिँ त्यो के अरे एमाउन्ट अफ हिट एडेड टु द एनर्जी के अरे टु द एयर हिट कति एडेड भयो भन्ने कुरामाको टर्ममा चाहिँ हामीले एसएफसीलाई चाहिँ हामीले एलएचभी भने के अरे एकचोटी फेरि भन्नु लोअर हिटिङ भ्यालु र हायर हिटिङ भ्यालु दुईटा छ के एलएचभी र एचएचभी हुन्छ हैन कुनै पनि के अरे एयरको अथवा उसको कुनै पनि मिक्सचर अफ के अरे ग्यासेसको त्यो एलएचभी भनेको चाहिँ मैले ठ्याक्कै बिर्सेँ एउटामा चाहिँ वाटर कन्टेन्ट कन्सिडर गरेको हुन्छ जस्तो अब फ्युलमा जस्तो तिमीले यस्तो हो के एलएचभी र एचएचभी भनेको जस्तो तिमीसँग एउटा दाउरो छ हो अथवा कोइला भनौँ न तिमीले कोल खानीमा गएर टक्क कोइला निकाल्यौ के त्यो कोइलामा त वाटर कन्टेन्ट हुन्छ वाटर H2O वाटर त हुन्छ नि थोरै थोरै मोइस्चर कन्टेन्ट त त्यो भित्र हुन्छ अनि तिमीले यदि त्यो मोइस्चरलाई कम्प्लिटली रिमुभ गरेर त्यो कोइलालाई 100% ड्राई गरेर त्यो 0% के अरे मोइस्चर राखेर चाहिँ भन्नाले फुल्ली त्यो के अरे त्यसलाई के अरे त्यसको मोइस्चर हटाएर चाहिँ तिमीले त्यसलाई बर्न गर्दाखेरि जति हिट पाउँछौ र त्यो त किनभने मास त घट्छ अभियसली मास अफ फ्युल त घट्छ तिमीले मोइस्चर पुरै हटायो भने त हैन अनि त्यो फ्युललाई चाहिँ कम्प्लिटली हटाउँदाखेरि चाहिँ तिमीले जति एमाउन्ट अफ हिट जेनेरेट गर्न सक्छौ पर युनिट केजी अफ अ फ्युल त्यो भनेको चाहिँ हायर हिटिङ भ्यालु हो भने यदि त्योमा मोइस्चर कन्टेन्ट सहितको त्यो फ्युल छ भने त्यसलाई चाहिँ त्यसपछि हिट गर्दाखेरि चाहिँ आएको चाहिँ लोअर हिटिङ भ्यालु हो है त्यो सिम्पली वाटर कन्टेन्टसँग रिलेटेड छ फ्युलको वाटर कन्टेन्ट मोइस्चर कन्टेन्टसँग रिलेटेड हुन्छ है यो हिटिङ भ्यालु यो तिमीले थर्मोडाइनामिक्समा पढ्नु पर्ने यदि तिमीलाई थाहा छैन भने अझ भेरी डिटेल्समा हेर्नु छ भने तिमीले डेटा सहित हेर्नु छ भने यु क्यान सर्च इन द इन्टरनेट है तर यो भनेको त्यही नै हो बेसिक कन्सेप्ट चाहिँ वाटर कन्टेन्ट कि न कन्टेन्ट हुने भन्ने कुरा सो त्यो भइसकेपछि अब अर्को एउटा इम्पोर्टेन्ट प्यारामिटर चाहिँ के छ भने यो चाहिँ अर्को इम्पोर्टेन्ट प्यारामिटर चाहिँ स्पेसिफिक इम्पल्स भन्छौँ इट इज डिफाइन्ड एज द रेसियो अफ अ थ्रस्ट प्रोड्युस्ड पर युनिट प्रोपेलेन्ट वेट हैन यो स्पेसिफिक इम्पल्स भनेको चाहिँ आईएसपी ले हामी डिनोट गर्छौं त्यो भनेको थ्रस्ट हैन स्पेसिफिक थ्रस्ट डिवाइडेड बाइ मास अफ द प्रोपेलेन्ट यो p भनेको चाहिँ प्रोपेलेन्ट हो है mp भनेको चाहिँ अब हामीले f गर्थ्यौं
हैन एमएफ गर्थ्यौँ यो एमएफ चाहिँ अब जेट इन्जिनको लागि हो यो स्पेसिफिक इम्पल्स चाहिँ अझ के अरे जेट इन्जिनलाई भन्दा पनि रकेट इन्जिनको लागि एकदमै इम्पोर्टेन्ट छ सो यो स्पेसिफिक इम्पल्स चाहिँ हामी त्यो रकेट इन्जिनमा अझ बढी युज गर्छौँ त्यही भएर अब यहाँ पनि त्यो त्यसको लागि पनि यहाँ इक्वेसन लेखिएको छ सो स्पेसिफिक इम्पल्स भनेको स्पेसिफिक थ्रस्ट डिभाइडेड बाई मास अफ दि अथवा वेट हो मास होइन वेट होइन मास इन्टु ग्राभिटी यो वेट अफ दि फ्युल हुन्छ अनि प्रोपेलेन्ट भन्छौँ रकेट इन्जिनको लागि चाहिँ मास अफ प्रोपेलेन्ट भनेको चाहिँ मास अफ फ्युल प्लस अक्सिडाइजर त्यो भनेको चाहिँ अब जस्तो अब हामीले मिथेन र अब अक्सिजन बर्न गर्ने हो कि हाइड्रोजन र अक्सिजन बर्न गर्ने हो कि के डिपेन्ड गर्छ होइन सो त्यो चाहिँ अब मिथेन प्लस अक्सिजनको त्यो ट्याङ्कीको वेट हो होइन टोटल प्रोपेलेन्ट हो मास फ्लो रेट फर एयर ब्रिदिङ इन्जिन जस्तो टर्बो फ्यान टर्बोजेट टर्बोप्रुफको लागि चाहिँ मास अफ प्रोपेलेन्ट भनेको नै मास अफ फ्युल हो किनभने एयर चाहिँ के हुन्छ जुन अक्सिडाइजर चाहिँ के हुन्छ हामी त्यो चाहिँ हामी एयरबाटै लिन्छौँ कि एटमोस्फियरबाट लिन्छौँ त्यो हामी क्यारी गर्दैनौँ कि सो अल propulsors rocket and air breathing can thus be compared using the unifying figure of merit namely the specific impulse in seconds and added benefit of specific impulse is that the same unit second in both metric and British system यो चाहिँ अब यसको युनिट चाहिँ के हुन्छ जस्तो हामीले के अरे हर्स पावर भन्छौँ ब्रिटिस सिस्टममा होइन कति हर्स पावर अब जस्तो हामीले एसआईमा चाहिँ न्युटन कति न्युटन मिटर कि पावर होइन पावर भनेको वाट हुन्छ कति वाट भनेर त्यसरी चाहिँ हामीले यता एसआईमा हेर्छौँ भने उतापट्टि चाहिँ हर्स पावर भन्छौँ होइन त्यो भएको हुनाले चाहिँ त्यसरी अब त्योमा चाहिँ त्यो दुईटा युनिटको चाहिँ मिक्सचर नहोस् भनेर पनि हामीले यो कुरा गर्छौँ अनि यो चाहिँ त्यो यसको चाहिँ अर्को बेनिफिट चाहिँ त्यो हो तर स्पेसिफिक इम्पल्स चाहिँ अझ मोर चाहिँ के अरे हामी यो उता रकेट इन्जिनमा चाहिँ अलिक बढी चाहिँ युज भइरहेको हुन्छ हामीले के अरे यता उसमा चाहिँ एसएफसी नै युज गर्छौँ है प्रपोल्सिभ एयर ब्रिदिङ इन्जिनहरूमा जस्तो कि टर्बोफ्यान टर्बोजेट्सहरू हाम्रो जेट इन्जिन्सहरूमा चाहिँ सो यो भयो स्पेसिफिक इम्पल्स अर्को एउटा टर्म छ अब चाहिँ अब हामी इफिसियन्सीको कुरा गर्छौँ सो यो भयो थर्मल इफिसियन्सी इट इज द एबिलिटी अफ द इन्जिन टु कन्भर्ट द थर्मल एनर्जी इनहेरेन्ट इन द फ्युल होइन फ्युलमा भएको एनर्जी चाहिँ अनलिस इन्टु अ केमिकल रियाक्सन टु अ नेट काइनेटिक एनर्जी गेन अफ द वर्किङ मेडियम होइन इट इज जनरेटेड बाई इफिसियन्सी इटा थर्मल टिएच भनेको चाहिँ थर्मल हो है सो सब्स्क्रिप्ट चाहिँ थर्मल भनेर बुझ्नु सो यो यसको चाहिँ के छ भने इट इज जनरेटेड बाई इटा टिएच थर्मल सो थर्मल इफिसियन्सी भनेको के हो फ्लुइडलाई कति मुभ गर्यो कति काइनेटिक एनर्जी दियो तिमीले डिभाइडेड बाई त्यसको थर्मल एनर्जी भयो कति त्यसको क्यापासिटी क्या थर्मल क्यापासिटी सो यो काइनेटिक एनर्जी त अभियसली हामी जेट इन्जिन यो टर्बो जेटको लागि हो फेरि यो पनि यो काइनेटिक एनर्जी पनि अब यदि यो के अरे हामीले टर्बो फ्यान इन्जिनको लागि हुन्थ्यो भने के हुन्थ्यो होला सो यो तिम्रो असाइनमेन्ट भयो म नेक्स्ट क्लासमा सोध्न पनि सक्छु तिमी घरमा ट्राई गर्नु यदि तिमीलाई आएन भने मलाई नेक्स्ट क्लासमा सोध्नु सो वाट वुड बी द इफिसियन्सी अफ द थर्मल फर टर्बो फ्यान इन्जिन टर्बो फ्यान इन्जिनको लागि चाहिँ यो थर्मल इफिसियन्सी चाहिँ कति हुन्थ्यो भनेर चाहिँ त्यो तिमीलाई मैले क्वेसन सोधेँ सो दिस इज अनदर इन्ट्रेस्टिङ टपिक है तिमीलाई थाहा भइसक्यो के हुनुपर्छ भनेर यो टर्म मात्रै होइन कि अर्को एउटा टर्म पनि आउनुपर्छ र अर्को टर्म पनि आउँछ दुईटा टर्म आउनुपर्छ यहाँनिर होइन अनि सो त्यो भएपछि चाहिँ बेसिकली अब यो टर्बो जेटको लागि चाहिँ हो यो चाहिँ फेरि मैले भने टर्बो जेटको लागि भयो टर्बो जेटको लागि चाहिँ किनभने अनि त्यस पछाडि यो चाहिँ अब आउटलेटको काइनेटिक एनर्जी माइनस इनलेटको काइनेटिक एनर्जी डिभाइडेड बाई यो M9 भनेको के हो M9 भनेको MF प्लस M0 होइन यो एयर प्लस त्यो आउटलेटको त्यो के अरे टर्बो जेटको लास्टबाट निस्किने नजलबाट निस्किने जेट इन्जिनको त्यो फ्युलको त के अरे त्यो मास फ्लो रेट भनेको के हुन्छ M0 प्लस MF त्यही नै भयो यो 2 तल गयो अनि यो Q भनेको यो MF भनेको त फ्युल फ्लो रेट भयो अनि यो के अरे एमाउन्ट अफ फ्युल फ्लो रेट टाइम्स QR भनेको अब यो पनि अब स्पेसिफिक हिट क्यापेसिटी हो अहिलेको जुन LHV भनेको मैले हिटिङ भ्यालु भने जस्तै यो पनि स्पेसिफिक हिट क्यापेसिटी हो स्पेसिफिक हिट क्यापेसिटी भनेको 1 केजी फ्युलमा कति एनर्जी हुन्छ त्यो होइन त्यही नै हो स्पेसिफिक हिट क्यापेसिटी अफ द फ्युल योमा चाहिँ जेट ए भन जेट ए को चाहिँ कति हो जेट ए फ्युलको फ्लो र यो जेट ए को चाहिँ QR अनि त्यो त सिम्पली यो राख्दाखेरि यो चाहिँ अब हाम्रो के भयो final equation of the thermal efficiency. This equation compares the mechanical power production in the engine to the thermal power investment in the engine. होइन यो
यो थर्मल पावरले चाहिँ कति मेकानिकल पावर दिन्छ भन्ने कुरा चाहिँ यो उसले दिन्छ, यो इक्वेसनले चाहिँ दिन्छ। सो द रेट अफ थर्मल एनर्जी कन्जम्पसन इन एन इन्जिन, यो चाहिँ असाइनमेन्ट हो है, अहिलेको मैले यहाँनिर तिमीलाई असाइनमेन्ट दिइसकेको छु मैले। आई विल आस्क यु इन द नेक्स्ट क्वेसन व्हाट वुड बी द एनटीएच फर, यो तिमीले एउटा के अरे एक्सेल सिटमा प्रिपेयर गरेर राख्नु है। म नेक्स्ट टाइम तिमी कसैलाई सोध्छु र तिमीले त्यो टक्क टाइप गरेर लेख्नु, यो एनटीएच फर के अरे टर्बो फ्यान इन्जिन। टर्बो फ्यान इन्जिनको लागि यो के हुन्छ, तिमीले यसरी नै मैले जसरी यो इक्वेसन टाइप गरेको छु तिमीले एउटा वर्ड फाइलमा चाहिँ इक्वेसन टाइप गरेर टक्क लेख्नु, अनि त्यस पछाडि मैले तिमीलाई स्क्रिन सेयर गरेर देखाऊ भनेपछि चाहिँ तिमीले त्यो चाहिँ इक्वेसन देखाउनु पर्छ र एक्सप्लेन गर्नुपर्छ है। सो दिस इज के अरे यो के अरे क्लासमा क्लास वर्क फर नेक्स्ट क्लास। डेरिभेसन के पनि छैन केटा, त्यो दुईटा टर्म राखिदिने हो अनि सक्यो के हैन। डेल्टा के भनेको त त्यसको लागि त यस्तो हुन्छ, अहिले भने जस्तै पिक्चर हो नि त हैन। यहाँ यस्तो हुन्छ, एउटा यहाँबाट गएको भयो, एउटा यसको लागि पनि काइनेटिक एनर्जी गर्नुपर्ने, यसको काइनेटिक एनर्जी र यसको काइनेटिक एनर्जीको दुईटै गर्नु परेन है। त्यो तिमीले बुझिसक्यौ। सो यो चाहिँ तिम्रो असाइनमेन्ट भयो नेक्स्ट क्लासको लागि। सो अब यस पछाडि चाहिँ द रेट अफ थर्मल एनर्जी consumption in an engine and the rate of mechanical power production by the engine are not equal, yet we are not violating the law of conservation of energy. The thermal energy production in an engine is not usually lost. It shows up that hot jet exhaust stream, rather this energy is wasted or poured into the so that the engine is able to convert its useful power. This is important to know or quantify the inefficiency of an engine, that is how much of the energy added and subsequently poured is actually being used to generate a useful power. Therefore, the lower the exhaust gas temperature, the more useful energy is extracted from the combustion gases, and hence cycle is more efficient in the thermal context. यो चाहिँ अब थर्मल कन्टेक्स्टमा मात्रै चाहिँ यो इक्वेसन यो कुरा चाहिँ हामीले थर्मल कन्टेक्स्टमा कुरा गरिरहेका छौँ, किनभने हामीले यसमा प्रपोल्सिभ एफिसिएन्सीको कुरा गरिरहेका छौँ कि यसमा हामीले थर्मोडाइनामिक्समा चाहिँ के हो भने जति तिमीले बर्न गर्नुपर्ने थियो नि त्यो फ्युलको जेटलाई चाहिँ जति बढायो टेम्परेचर घटाएर, किनभने हामीलाई के थाहा छ भने टोटल टेम्परेचर भनेको के थाहा छ, स्ट्याटिक टेम्परेचर प्लस v²/2cp हो। टोटल टेम्परेचर इक्वल्स टु स्ट्याटिक टेम्परेचर प्लस डाइनामिक टेम्परेचर भनेर हामीले पहिले भनेको थियौँ। अब हामीले यो भेलोसिटी एकदमै बढाउनको लागि त यो त किनभने टोटल टेम्परेचर हो। अब सपोज हामीले त्यो नजलको सेक्सनमा मात्रै हेर्यौँ भने, त्यो आउटलेट हुने नजलको सेक्सनमा मात्रै हेर्यौँ भने यहाँनिर यसलाई चाहिँ यहाँ टेम्परेचर एकदम घटाउन सक्यो भने चाहिँ यो फ्लुइडको टेम्परेचर घटाउन सक्यो भने चाहिँ यहाँ चाहिँ के हुन्छ, यदि यसको टोटल टेम्परेचर यो कम्बसन च्याम्बर पछाडि सेक्सन मैले यहाँनिर एनर्जी यहाँनिर एड भइसक्यो र यसको एउटा स्टेट छ क्या, यहाँनिर एउटा यसको टोटल टेम्परेचरको स्टेट यहाँ T0 छ, यहाँभन्दा पछाडि चाहिँ एनर्जी केही पनि एड भएको छैन कि र एक्सट्र्याक्ट पनि भएको छैन टर्बाइन भन्दा पछाडिपट्टि सेक्सनमा चाहिँ। अब यो ठाउँबाट चाहिँ तिमीले जति यो टर्बाइन सेक्सनको यो नजल सेक्सनमा जति टेम्परेचर घटाउन सक्छौ, जति टी घट्छ स्ट्याटिक घट्छ, टोटल टेम्परेचर त हाम्रो कन्स्ट्यान्ट हो। त्यसो भयो भने के हुन्छ, हाम्रो के बढ्नुपर्छ केटा, v² बढ्नुपर्छ हैन, यो एक्जस्ट भेलोसिटी बढ्नुपर्छ कि। सो नजलको सेक्सनमा मात्रै तिमीले हेर्यौ भने जस्तो कि त्यहाँनिर म एउटा सानो पिक्चर पनि बनाउँछु, नजलको सेक्सन यो टर्बाइन भन्दा पछाडिको सेक्सन लेट्स एज्युम है, यहाँभन्दा अगाडि चाहिँ टर्बाइन छ, यो चाहिँ अब नजलको ठ्याक्क सेक्सनको पछाडि चाहिँ यहाँ चाहिँ T0 छ टेम्परेचर 0, यहाँ चाहिँ 1 छ, यो चाहिँ अब T20 यहाँ टोटल टेम्परेचर हो क्या, यो पनि ठ्याक्क आउटलेट निर हैन, यहाँनिर भनौँ अथवा यो चाहिँ यहाँनिर यो T1 र T1 सबस्क्रिप्टमा T1 र यो T टोटल नै हो, T0 यो टोटल हैन। अब यो T1 र T0 भनेको त के हो भने यो T10 इक्वल्स टु अहिले मैले भनिन् थिएँ T1 हैन, यस्तो गरौँ, यो स्ट्याटिक हो है, यो चाहिँ STAT स्ट्याटिक प्लस यहाँनिरको भेलोसिटी यो v, अब यो 1 अब कसरी भन्नु मैले, यहाँनिरको चाहिँ अब भेलोसिटी v1 छ लेट्स एज्युम हैन, यहाँ चाहिँ अब भेलोसिटी v2 छ। सो यो हो भने अनि v1 अनि यो त्यस पछाडि v1² डिभाइडेड बाइ 2cp
इक्वल्स टु किनभने यो टेम्परेचर त इनलेटको टेम्परेचर र यो त्यो नजलमा छ त्यो टर्बाइन भन्दा पछाडिको इनलेटको टोटल टेम्परेचर र पछाडिको टोटल टेम्परेचर त कन्स्ट्यान्ट हुनुपर्छ किनभने यो त के हो कन्जर्भेसन अफ इन्थाल्पी हुनुपर्छ के इनर्जी कन्जर्भेसनको बाट पनि त्यो टोटल एच बाट आएको हो नि त्यो त टोटल इन्थाल्पी कन्स्ट्यान्ट हैन अनि सो यो चाहिँ पछाडिपट्टि के हुन्छ के थियो भने हाम्रो एच टोटल भनेको तिमीले त्यो इक्वेसन बिर्सिनु हुँदैन है यो चाहिँ 2h स्ट्याटिक प्लस v स्क्वायर बाई 2 स्ट्याटिक इन्थाल्पी प्लस डाइनामिक इन्थाल्पी भन्छ यो इनर्जी हो के इनर्जी पर युनिट मास हो एच भनेको हैन सो यो हुँदाखेरि त तिम्रो यो इक्वेसनबाट डिराइभ गरेको टेम्परेचरको इक्वेसन छ किनभने त्यसलाई अब सीपी ले डिवाइड गर्दिएको हैन 2 सीपी ले डिवाइड गर्दिएको सबैमा त्यो गर्दाखेरि एच डिवाइडेड बाइ सीपी गर्नेबित्तिकै टी हुन्छ हैन 2 सो त्यो टेम्परेचर चाहिँ यहाँ 2 मा पनि के हुनुपर्छ T02 चाहिँ बराबर हुनुपर्छ यो र यो दुईटा चाहिँ बराबर हुनुपर्छ हैन त्यो भने मतलब त फेरि अर्को T स्ट्याटिक 2 प्लस v2 स्क्वायर डिवाइडेड बाइ 2cp हो अब यो स्ट्याटिक अब तिम्रो अब यो v2 चाहिँ v1 भन्दा ठुलो हुन्छ भने अथवा टेम्परेचर घट्यो भने टेम्परेचर T2 चाहिँ जस्तो T1 भन्दा यो केसमा चाहिँ T1 भन्दा चाहिँ T2 चाहिँ ठुलो भयो भने अथवा सरी यो उल्टो भयो T1 चाहिँ T2 भन्दा ठुलो भयो भने यो स्ट्याट यो नि स्ट्याट T2 भन्दा ठुलो भयो भने obviously के हुनुपर्छ हाम्रो v2 should be greater than v1 त्यो हुने बित्तिकै के हुन्छ भने तिम्रो लास्टमा त भेलोसिटीलाई त तिमीले फर्दर एक्सिलरेट गर्यो नि त यो टेम्परेचर घट्दाखेरि त अनि त्यही कुरा गरेको therefore the lower the exhaust gas temperature the more useful energy extracted from the combustion gases and hence the cycle is more efficient in the thermal context यो चाहिँ फेरि थर्मल कन्टेक्स्टको मा मात्रै हो है सो यो कुरा भयो now we go to next slide so thermal efficiency a successful engine doesn't necessarily have the highest thermal efficiency but rather its overall system performance and the cost is designed to meet the customer's requirement and the in an optimal manner the thermal efficiency is bound by a Carnot cycle efficiency operating between the two temperature as the maximum so यो चाहिँ Carnot cycle को चाहिँ ideal Carnot cycle को 1 हुन्छ भने efficiency त्यही thermal efficiency 1 भन्दा माथि हुन सक्दैन भन्ने मात्रै हो यो अरु के पनि छैन I have explained this one मैले धेरै नै एक्सप्लेन गरिसकेँ so next is propulsive efficiency right your propulsive efficiency it is the fraction of the net mechanical output of the engine which is converted into the thrust so यो चाहिँ के हो भने it is denoted by the eta p भनेको चाहिँ propulsive हो यो सबस्क्रिप्टमा so thermal के propulsive efficiency भनेको चाहिँ के हो यो चाहिँ thrust into velocity हो के हैन force भनेको चाहिँ thrust into velocity v naught divided by total kinetic energy अहिले त्यो एनर्जीको टोटल काइनेटिक एनर्जी कति थियो त्यो भएपछि चाहिँ यो थ्रस्ट इन्टु यति यो काइनेटिक एनर्जी भनेको अहिलेको इक्वेसन त्यहीबाट आयो अनि सो फर्दर यसलाई त्यो थ्रस्टको इक्वेसन चाहिँ अब हामीले के मान्यौ यहाँनिर यो भनेछौँ पर्फेक्टली एक्सप्यान्डेड नोजल भनेको के हो ल भन त के रे ल पर्फेक्टली एक्सप्यान्डेड नोजल भनेको के हो ल कोही छ यहाँनिर P9 is good P0 P9 equals to P0 हैन पर्फेक्टली एक्सप्यान्डेड नोजल अनि यो भनेको चाहिँ अनि योबाट त्यसपछि त्यो पर्फेक्टली एक्सप्यान्डेड नोजलको लागि हामीले यो लिया छौं सो यो इक्वेसन त्यो थ्रस्ट इक्वेसन भयो इन्टु v नट यति यति हुँदाखेरि चाहिँ सो इफ propulsive efficiency भनेको यसलाई रिअरेन्ज गर्दाखेरि चाहिँ यति हुन्छ है सो दिस इज नथिङ यो propulsive efficiency भनेको बेसिकली के हो फोर्स इन्टु भेलोसिटी डिवाइडेड बाइ काइनेटिक एनर्जी force into velocity भनेको त खास force into velocity भनेको force into velocity equals to force into distance divided by t हो नि velocity भनेको d by t हो distance covered force into distance भनेको work done per unit time हो के है सो बेसिकली त्यो चाहिँ अब यो डिवाइड बाइ टाइम यो work done per unit time भनेको पनि के रे हाम्रो work done per unit time भयो rate of doing work divided by kinetic energy गर्दाखेरि चाहिँ के हुन्छ हाम्रो यो पनि वाट त्यो पनि वाट सो दैट इज propulsive efficiency है So your equation भयो okay so from the final form of the approximation equation 100% propulsive efficiency is mathematically possible and will be achieved by the engine whose exhaust velocity is fast as a flight velocity that is v9 equals to v0 but will there be a thrust a v9 equals to v0 भयो भने thrust हुन्छ कि हुँदैन न्यूमा v9 equals to v0 भयो भने propulsive efficiency almost के हुन्छ 100% हुन्छ हैन तर यो v9 equals to v0 गर्यो भने त जस्तो अब हाम्रो आउँदै गरेको हावा र निस्किदै गरेको हावा चाहिँ सेम स्पिड भयो भने
थ्रस्ट प्रड्युस हुन्छ कि हुँदैन एनीवन यो क्वेसन भयो यो नेक्स्ट क्लासको लागि मैले राखेँ अहिले मैले यसलाई नेक्स्ट क्लासको लागि हैन तिमीहरूले त्यो थ्रस्ट इक्वेसनबाट एनालाइसिस गर्नु some overspeeding of the jet compared to the flight speed is definitely needed to produce a reaction thrust of in an air breathing engine. However, the smaller in the increment of the velocity rises across the engine, the higher propulsive efficiency will be. Draining the thermal energy for combustion into shaft power can provide a means for achieving a small increment and use of the drive large mass through the propeller fan. यो चाहिँ अब टर्बो फ्यानको यो चाहिँ के हो बेसिक टर्बो फ्यानको चाहिँ प्रिन्सिपल भयो अब यो इक्वेसन पनि फेरि यो इक्वेसन पनि के को लागि हो टर्बो जेटको लागि हो है यो टर्बो फ्यानको लागि होइन सो टर्बो जेटको लागि हो टर्बो फ्यानको लागि होइन टर्बो फ्यानको लागि पनि तिमीले इक्वेसन चाहिँ यो डिराइभ गर्नु यो तिमीले पढ्न सक्छौ अनि यो थ्रस्ट इक्वेसन अभियसली यो थ्रस्ट हुँदैन त्यो यदि हामीले भिना निकस v0 गरिदियो भने किनभने हाम्रो त्यो अब त्यसमा तिमीलाई सबै कुरा थाहा छ हैन त्योमा के हुन्छ भनेर एक नेग्लिजिबल थ्रस्ट प्रड्युस हुन्छ यदि तिमीले त्यो एमएफ लाई कन्सिडर गर्यो अथवा त्यो अरु टर्मलाई कन्सिडर गर्नु पनि नेग्लिजिबल थ्रस्ट हुन्छ त्यो चाहिँ आइडियली त्यो थ्रस्ट प्रड्युस गर्दैन भनेको हो त्यो जस्तो के हो भने थ्रस्ट 0 छ भने अब इफिसिएन्सी त अब के रे त्योमा चाहिँ तिमीले 100% भनेर क्लेम गरेर देयर इज नो बेनिफिट के हैन मैले त्यो एकदम मैले चाहिँ यो हुन्छ नि मैले कसैलाई नि उदाहरण दिएको छैन तर उदाहरण नदिकिन मैले पसल चाहिँ एकदम चलाएको छु भन्दैमा त्यो के रे पसल चाहिँ एकदम बेस्ट चल्दैन के हैन कति बेला चाहिँ के हुन्छ भने त्यो उदाहरण नचल्दैमा अब कोहीले पनि अब के रे एकजनाले पनि किन नआउन सक्छ अनि त्यो भयो भने चाहिँ त्यो बिजनेस पनि इफिसिएन्टली चलेको भएन के सो त्यो सबै कुरा चाहिँ त्यो ट्रेड अफ हुन्छ हैन यस सबै कुराको ट्रेड अफ गरेर मात्रै त्यहाँनिर हामीले इफिसिएन्सीहरु क्याल्कुलेसन गर्छौं सो यो आई थिंक लास्ट स्लाइड हैन सो इट इज the product of the engine thermal propulsive efficiencies हैन total overall efficiency अथवा total efficiency भनेको चाहिँ के हो भने यो चाहिँ product of efficiency total भनेको चाहिँ efficiency of thermal into efficiency of propulsion हैन so त्यो भएको हुनाले so this is simple equation so I don't have to explain anything to you हैन so this is a thermal efficiency this is propulsive efficiency so this is a total efficiency right so the overall efficiency of an aircraft engine is therefore the fraction of the fuel thermal power which is converted into the thrust power of an aircraft हैन यो thrust power divided by fuel को चाहिँ consumption को चाहिँ त्यो fuel power चाहिँ के हो overall efficiency हो हैन so यो भयो I think this is all that I can discuss today आजको लागि चाहिँ यही नै हुन्छ होला मैले यहाँ एउटा भिडियो थियो हैन यो चाहिँ I think why doesn't SpaceX recover second stages भन्नेमा चाहिँ यो एउटा भिडियो तिमीले YouTube मा हेर्न सक्छौ why does not SpaceX recover यो भन्ने खालको छ एउटा अब यहाँ यसले एकैछिन यो के रे मैले एकैछिन यसलाई एउटा के गर्छु भने पहिला सोच्छु म एटेन्डेन्स लिइहाल्छु एकचोटी डाउनलोड एटेन्डेन्स अर्को एउटा के गर्छु भने जस्तो यसलाई मैले शेयरिङ अफ गरेर फेरि शेयरिङ गर्छु इन्क्लुड कम्प्युटर साउन्ड गर्छु स्क्रिन गर्छु यो के रे मैले अहिले के रे कम्प्युटरको साउन्ड आउँछ कि आउँदैन म मेरो साउन्ड म्युट गर्दाखेरि In late 2015 साउन्ड आछ हैन कम्प्युटरको अब तर म एकछिन यो भिडियो प्ले गर्छु तिमीहरु यो भिडियो चाहिँ हेर्नु है यो इम्पोर्टेन्ट छ सो अब मैले एकछिन म्युट गरेर प्ले गरे भने साउन्ड आउँछ कि आउँदैन एकचोटी हेर है SpaceX revolutionized the space industry by recovering their first stage of their rockets instead of letting them fall to साउन्ड आएको थियो Yes, sir. कम्प्युटर साउन्ड आएको सो यो म 10 मिनेटको भिडियो प्ले गर्छु त्यसपछि क्लास अटोमेटिकली तिमीले लिभ गर्न सक्छौ यो 10 मिनेटको भिडियो चाहिँ हेर्नु किनभने यसमा चाहिँ ओभर एक्सप्यान्डेड नोजल र अन्डर एक्सप्यान्डेड नोजल र पर्फेक्टली एक्सप्यान्डेड नोजलमा चाहिँ के हो भनेर त्यो एकदम मजाले एक्सप्लेन गरेको छ त्यो फोर्सेसहरु त्यो जस्तो हुन्छ नि एकदम ओभर एक्सपान्ड हुँदाखेरि चाहिँ त्यो जस्तो फोर्सेसहरुको डाइरेक्सन कस्तो हुन्छ भन्ने कुराहरु सबै छ सो आई थिंक दैट इज भेरी भेरी इन्ट्रेस्टिङ हैन यो तिमीले एकचोटी म यो चाहिँ अब मैले मेरो चाहिँ म्युट गरे हैन तर तिमीले चाहिँ यो भिडियो चाहिँ हेर्नु अनि त्यसपछि चाहिँ हामी यो क्लास चाहिँ अटोमेटिकली अफ हुन्छ है
त्यस पछाडि यो भिडियो सकेपछि तिमीले तर भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ त्यो के अरे अन्डर एक्सपान्डेड र ओभर एक्सपान्डेड नजलको लागि चाहिँ बुझ्नको लागि चाहिँ सो आई विल म्युट दिस वान एन्ड देन प्ले द भिडियो The Earth uncontrolled. In late 2015, Spacex revolutionized the space industry by recovering their first stage of their rockets instead of letting them fall to the Earth uncontrolled. The second stage, on the other hand, is never recovered. But why? Let's review a flight profile of a Falcon 9's first and second stage to understand why the first stage is recovered while the second stage is not. We will specifically look into the differences between their engines and the maximum velocity of each stage, as these are the key reasons why only the first stage is recovered. A Falcon 9 fully fueled weighs more than two 787 passenger jets at 500,000 kilograms or 1.1 million pounds. The 9 Merlin engines on the first stage at full thrust provide 7,560 kilonewtons or 1.7 million pounds of thrust. This equates to roughly 12 Boeing 787 jets at takeoff. Vertical on the launch pad, once the countdown reaches T0, the Falcon 9 ignites its engines and the rocket begins its ascent to outer space. Within seconds, the rocket has cleared the tower and begins accelerating at a blistering rate, fighting the dense atmosphere. Just over 1 minute into flight, the rocket is already at cruising altitude of passenger jets and going 20% faster. Now that the atmosphere is only 15% as dense as it is at sea level, a very unique physical phenomena is evident. This is the widening of the exhaust plume. Let's briefly look into the design of a rocket engine and the plume it produces, as it's important in answering our question of why only the first stage is recovered. First, the basics. This is a Merlin 1D engine. The Falcon 9 has 9 of them on the first stage. The engine produces thrust by burning fuel and projecting it in the opposite direction of where the rocket wants to go. A simplified version of this thrust formula is found through multiplying the amount of fuel that is being projected through the engine by the velocity in which the fuel is projected with. You can see here how the faster the fuel is thrown out of the rocket, the greater the force will be, using the same amount of fuel. This projection of the fuel creates a force, and according to Newton's third law, this force projected down will push the rocket up with the same force. So the goal of the engine is to get these exhaust particles going as fast as possible. The factor that determines the velocity of these exhaust gases is the size of the nozzle. Let's look at how the size of the nozzle is able to control the exhaust velocity. Following the path of the exhaust gases, they start in the combustion chamber, where oxygen and fuel are mixed together. They then leave the combustion chamber at a very high pressure, temperature, and velocity. This is where things get interesting. The nozzle converts pressure and thermal energy into velocity. The wider the nozzle is, the faster the exhaust particles will be, and the lower pressure and temperature the exhaust will also be. Merlin engines, like the ones on the first stage of the Falcon 9, have a nozzle diameter of 0.9 meters. This results in an exhaust exiting the nozzle at over 9,000 kilometers an hour and at a pressure of 0.7 atmospheres. The relationship between the exhaust pressure and atmospheric pressure around the rocket play an important role in the rocket's efficiency. At liftoff, the ambient air pressure is 1 atmosphere, and of course the exhaust pressure is at a constant 0.7 atmospheres. A nozzle in this relationship is referred to as an overexpanded nozzle because the ambient air pressure is greater than the exhaust pressure. There are certain inefficiencies linked with an overexpanded nozzle. The higher ambient pressure around the rocket's exhaust will squeeze the exhaust and force the exhaust towards the center line of each nozzle. The result of this is the exhaust is no longer being projected straight down away from the rocket. This in return lowers the efficiency of each engine because remember, exhaust projected straight down will push the rocket straight up with the same force. A sign of an overexpanded nozzle is the Mach diamonds that are produced in the rocket's exhaust. This is where the exhaust pressure gets compressed and then expands over and over again as it interacts with the relatively high ambient air pressure. But the rocket doesn't stay overexpanded for long. As the rocket climbs in altitude into lower air pressure, eventually the ambient air pressure will be equal to the exhaust pressure. This happens at roughly 40 seconds into flight.
when the rocket is 3.5 kilometers in altitude. The rocket now has an ambient nozzle, and this is where the engine is most efficient. Because remember, the closer the exhaust pressure is to the ambient air pressure, the more efficient the rocket will be. An ambient nozzle looks like this, a perfect column of flame, as both pressures are equal. As the rocket continues to climb in altitude and the ambient air pressure continues to lower, the exhaust pressure will now be greater than the ambient air pressure. This engine now has an under-expanded nozzle. The low ambient air pressure allows the exhaust pressure to expand into a wider plume. This is also a sign of inefficiency, as the rocket is beginning to project fuel horizontal to its heading. Now, because the rocket spends such a small portion of its flight in low altitudes and a large portion of its flight in high altitudes, a question develops. Why not design the engine to be more efficient later into its flight in high altitudes by expanding the nozzle size and converting more thermal energy and pressure into exhaust velocity? Well, there's two reasons why we can't design our engine to operate in lower atmospheric pressure. The first reason is reduced efficiency at liftoff. Remember, the further the exhaust pressure is from the atmospheric pressure, the less efficient the rocket will be. If our engine runs at 0.2 atmospheres, for example, there will be a greater difference in pressures at sea level, and the engine will be more overexpanded. But there's even a bigger reason why we can't design the engine for higher altitude flight. The engine at low altitudes will be damaged through something called flow separation. Flow separation is when the relatively high ambient air pressure, the blue arrows, will push itself in between the nozzle walls and low pressure exhaust. These fluctuating pressures will cause pressure spikes within the nozzle and damage it. This happens when the rocket exhaust is less than roughly 40% of the ambient air around it. Because the first stage must run at sea level, where the ambient air pressure is 1 atmosphere, this constricts the exhaust nozzle for the first stage engines to 0.9 meters in diameter. As the Falcon 9 continues to increase its altitude, you can see it begin to change its trajectory. Instead of going straight up, it's starting to travel horizontal to the Earth's surface, but why? The reason for this is to achieve orbit. Let's quickly review the principles of orbit to understand why the Falcon 9 is lowering its heading. If the Falcon 9 was to only head vertically away from Earth, once it runs out of fuel, gravity would slow it down to a stop and then pull it back to Earth to roughly exactly where it took off. Just like throwing a tennis ball in the air. But when the Falcon 9 begins to lower its heading, the faster the Falcon 9 goes, the further from the launch pad it will land. If the Falcon 9 continues to gain horizontal velocity, something very unique happens. The Falcon 9 would never fall back to Earth. It's traveling away from Earth just as fast as gravity is pulling it back to Earth. This is achieving orbital velocity. But here's our problem. We understand that we need to be going a lot faster to achieve orbital velocity. But as the air thins, our engines get more underexpanded as its efficiency decreases. The first stage is also running out of fuel. This is where the second stage becomes functional. At just over 2.5 minutes of flight, the first stage cuts off its engines. This is referred to as MECO, main engine cutoff. The first and second stage separate, and the second stage starts its Merlin vacuum engine and begins to accelerate the payload once again. How does the vacuum engine differ from the first stage engine? Well, the vacuum engine is very similar to the first stage engine except for one critical component. This is, of course, the nozzle size. Remember how an optimally designed engine has an exhaust pressure that equals the ambient air pressure. Well, operating in the near-perfect vacuum of space, this means the nozzle cannot be large enough. Therefore, the size of the nozzle on the second stage is limited by weight and size at a massive 3.3 meter wide nozzle. As the second stage continues to accelerate to achieve orbital velocity, the first stage will begin to orient itself into a controlled fall back to Earth, using its nitrogen thrusters, grid fins, and later its engines to slow its descent. Once the second stage has achieved orbit, it will cut off its engine. This is known as SECO, second engine cutoff. Around this time, the Falcon's first stage is approaching the ground. It uses one engine to slow its descent to a stop and gently land on an autonomous drone ship that is strategically placed several hundred kilometers out to sea. In landing on the drone ship instead of flying back to the launch pad, the rocket doesn't have to reserve fuel to fly home. This allows a greater amount of fuel spent accelerating the second stage. While the first stage heads back to land, the second stage is traveling at a blistering 27,000 kilometers an hour at an altitude of 200 kilometers.
The second stage then deploys its payload in this orbit and is therefore no longer needed. So why does SpaceX recover the first stage but not the second? Well, looking back at the differences between the two stages at their times of separation, the second stage separates at orbital velocity, which is 4 times faster than the speed of the first stage at its separation. If the second stage entered the Earth's atmosphere at this speed, it would burn up through friction from the air it would push through. Refiring its vacuum engine to lower its velocity would only work until the engine is in the atmosphere, where it would be grossly overexpanded and would be damaged through flow separation. Additionally, any weight that is brought onto the second stage through efforts to recover it, like heat shields, parachutes, or fuel reserves, would force a subtraction of weight from the payload's capacity. So instead, SpaceX has decided to only recover the first stage of their Falcon 9 rocket, which is substantial enough to make space much more accessible. Thanks for watching this animation, and I'll see you on the next one.